तपाईँको त्यो मिसिनले चाहिँ कसरी काम गर्छ? यो मिसिन चाहिँ हाम्रो परम्परागत तरिकाबाटै जो भोटरले जो चाहिँ मतदाता हुनुहुन्छ उहाँ मतदाताले चाहिँ एउटा ब्यालोट युनिटमा मतपत्रमा स्वस्तिक छाप लगाएर नै भोट गर्न सक्ने गरी चाहिँ यो डिजाइन गरिएको छ। जब पोलिङ अफिसरले जो निर्वाचन अधिकृतले कमान्ड दिनुहुन्छ उहाँको भोटर चाहिँ कार्ड हेरिसकेपछि त्यो जब उहाँबाट कमान्ड दिइसकेपछि उहाँले भित्र लगाएर जुन गोप्य कोठामा गएर भोट लगाउन पाउनुहुन्छ। यसमा कुनै प्रकारको चाहिँ एक्स्ट्रा जुन अहिले परम्परागत रूपमा जुन चुनाव चल्छ त्योभन्दा एक्स्ट्रापन केही पनि छैन। अब यसमा यो सिस्टम चाहिँ हामीले हाम्रै यहाँको परिवेश नेपालको परिवेश हेरेर यो सिस्टम डिजाइन गरे हुनाले हामीले यसमा आँखा नदेख्ने उहाँहरूको लागि पनि आँखा नदेख्नेको लागि पनि त्यसले बोलेर अहिले तपाईँले यो चिन्ह छान्दै हुनुहुन्छ त्यसपछि चाहिँ भोट लगाइसकेपछि तपाईँले यो चिन्हमा छाप लगाउनुभयो भनेर चाहिँ उसले कानमा नै त्यसले बोलेर खबर गरिदिन्छ एउटा त्यो सिस्टम छ। त्यस्तै यसमा यो प्रविधिमा भोटर भेरिफाइड पेपर अडिट ट्रेल भन्ने VVPAT भन्छ त्यसले चाहिँ यो जुन चिन्हमा छाप लगाइयो त्यो छाप लगाएको चिन्हको त्यो प्रिन्ट नै त्यसलाई त्यसमा चाहिँ हार्ड कपी नै त्यसमा चाहिँ सेभ गरेर राखिदिन्छ ताकि त्यो भोलि अदालती प्रयोजनको लागि यदि त्यो मेसिनमा भएको भित्र मतमा कुनै विवाद भयो भने त्यो चाहिँ प्रिन्टर त्यो खोलेर त्यसको डाटाहरू चाहिँ सबै निकाल्न मिल्छ त्यसको भनौँ न पेपरहरू निकाल्न मिल्छ। यो यसमा चाहिँ यो फङ्सन पनि छ। त्यस्तै अब हाम्रो यो विभिन्न जिल्लाहरूमा लानुपर्ने हुन्छ जहाँ बत्ती नभएको ठाउँमा पनि लानुपर्ने हुन्छ त्यसको लागि बजारमा पाउने सानो ब्याट्रीदेखि लिएर सोलर अथवा हामीसँग भएको जुनसुकै प्रकारका ब्याट्रीहरू पनि प्रयोग गरेर यो सिस्टम चलाउन सकिनेछ। यी लगायतका धेरै चाहिँ यसका सुविधाहरू भनौँ अहिले हामी कहाँ नेपालमा हुने निर्वाचनका प्रक्रियाहरू जुन कुनै ठाउँमा एउटा भोट मात्र लगाउने हुन्छ कुनैमा हामी दुई भोट लगाउनु पर्ने अवस्था हुन्छ कुनैमा अब अहिले स्थानीय निर्वाचनमा चाहिँ मल्टिपल भोट छ सातवटा भोट लगाउनु पर्ने छ यो सबै कम्प्लेक्स प्रकारको निर्वाचन पनि यो मेसिनले गर्न सक्छ। र यही मेसिनलाई यो मेसिनको दोस्रो भर्जनको रूपमा हामीले विकास गरेको अर्को मेसिन छ जसले एकदम कम्प्लेक्स वर्ल्डको अहिले सबभन्दा कम्प्लेक्स चुनाव भनौँ न हामी कहाँ यहाँ अहिले एउटा चाहिँ कुनै चुनावमा हामीले 100 जनासम्म छान्ने एकजना भोटरले गएर 100 जना छान्ने आउट अफ 600 600 जना मध्ये एकजनालाई उम्मेदवारलाई छान्ने 100 जनासम्मलाई उम्मेदवारलाई छान्न सक्ने यस्तो प्रकारको निर्वाचन पनि हामीले गरिसकेका छौँ। अब त्यो चाहिँ हुन्छ नि तपाईँको कति सयदेखि कतिसम्मलाई भोट हाल्न सक्छ भनेर यो टोटल भोटर अब नेपालमा पार्टीको सङ्ख्या हेर्दाखेरि चाहिँ हामीले अलिकति धेरै बनाउनुपर्छ भनेर हामीले 196 देखि 800 चाहिँ यो क्यान्डिडेट भएको अवस्थामा पनि हाम्रो यो मिसिनले काम गर्ने बनाएको छ। त्यो नेपालको प्राइस चाहिँ कति पर्छ त जस्तै हिजो किन्ने भनेको छ होइन त्यो चाहिँ अब राजस्व जान्छ बाहिर त्यो यो चाहिँ कतिमा चाहिँ किन्दाखेरि आउँछ होइन अब हामीले यसमा यो प्राइसको कुरामा चाहिँ के छ भने हामीले यो मेसिन बनाएर हामीले गभर्मेन्टलाई ह्यान्डओभर पनि गर्न सक्छौँ किनभने यो नेपाली हाम्रो यहाँको उबाट इन्डिजिनियस सिस्टम हो डेभलप भएको सिस्टम हो। अब यो सिस्टमलाई हामीले भोलि गभर्मेन्टले किन्यो भनेदेखि उसको कस्ट अब त्यो करल मोल कति पर्ला हाराहारी हामीले 1,00,000 भन्दा कममा यो सिस्टम यदि हामीले दियौँ भनेदेखि पनि 1,00,000 भन्दा कम पैसामा चाहिँ हामी यो सिस्टम दिन सक्छौँ त्यो कस्टको कुरामा पनि। र एकचोटि यो सिस्टम युज भइसकेपछि भोलि रेगुलर मेन्टेनेन्सको कुरो भने ब्याट्री रिप्लेस गर्नेभन्दा बाहेकको अरू कुनै पनि यसमा मेन्टेनेन्स पर्दैन जिरो चाहिँ कस्ट अरू रेगुलर मेन्टेनेन्स कस्ट जिरो छ। यो मेसिन अहिले हामीले यो मेसिन त हामी प्रोटोटाइप बनाएको छौँ अहिले 100 मेसिन हामीले रेडी बनाएको छौँ र विभिन्न चुनावहरू गरिरहेका छौँ अहिलेसम्म हामी 52 चुनाव 52 चुनाव गरिसकेका छौँ र हामीलाई अहिले हजारौँको सङ्ख्यामा मेसिन चाहिँ आवश्यक छैन पर्सनल्ली हाम्रो रूपमा जब सरकारले यसलाई अगाडि बढाउने चाहिँ कुरा राख्छ त्यसपछि हामी 6 महिनाभित्र 10,000 मेसिन हामी उपलब्ध गराउन सक्छौँ भनौँ न हामीले त्यो प्रकारको हामीसँग उत्पादन क्षमता हामी त्यो प्रकारको छ अनि त्यसलाई एक्सपान्ड पनि गराउन सकिन्छ तर नर्मल्ली अहिले हामीले चाहिँ रेडी भएर बसेको अवस्था भने चाहिँ 6 महिनामा हामीले 10,000 मेसिन हामी उपलब्ध गराउन सक्ने अवस्थाका छौँ।